पहिला पहिला हात्ती लम्कदै गर्थ्यो, कुकुर भुक्दै गर्थ्यो, अब कुकुरहरू पनि भुक्नु हुन्न, छिमेकीलाई डिस्टर्ब हुन्छ, कुकुर पनि भुक्नु हुन्न, हात्ती पनि भुक्नु हुन्छ। मेरा व्यक्तिगत मुद्दाहरू ठुला कुरा होइनन्, व्यक्तिगत मुद्दा त म लड्दै गरौँला, तर नेपाली जनताको मुद्दा किनारा नलागेसम्म म लडिरहेछु। नेपाली जनताको मुद्दालाई किनारा लगाएपछि विश्राम लिउँला भनेर लडिरहेको छु। त्यो एउटा तपाईँले रोप्नु भएको बिरुवा लिएर मैले 19 वटा बिरुवाहरूको संसदमा रोपेको छु, देशभरि यो बिरुवा सार्छु। कि सर तपाईँ प्रधानमन्त्री भएको बेलामा पनि मलाई गाडी चलाउनु होला भनेको मलाई याद छ, हामी सँगै यात्रा गर्दैछौँ, म भेट्न आउँदैछु। समय थियो, कुनै समय थियो, कुनै पत्रिकाले लेख्यो भने ओहो फलानु पत्रिकाले लेख्यो भन्ने भनिन्थ्यो, अहिले समय बदलिएको छ। कुनै पत्रिकाले लेख्यो, कुनै अमुक पत्रिकाले भने मान्छेहरू भन्ने गर्छन् ए त्यो पत्रिकाले पनि लेखेको, समय परिवर्तन भइसकेको छ, समय फेरिसकेको छ। जनताको आवाजलाई थुन्ने र दिग्भ्रमित गरेर समाचारको कारखाना बन्द गरिदिनु होला। मैले योभन्दा बढी भन्नुपर्ने कुनै पनि बात त छैन। पूर्वाग्रह राष्ट्रको चौथो अङ्गले पूर्वाग्रह राख्ने होइन, यति चाहिँ थाहा हुनु पर्यो कि दुई दिन पहिलो दिन साँझ मन्त्रालय गएको मान्छेले दुई दिनभित्र कार्यविधि फटाफट फास्ट ट्र्याकमा बनाउँदैन। यो देशमा त्यस्तो सिस्टम छैन। पूर्वाग्रह राख्दा पनि विचार गरेर पूर्वाग्रह राख्नु होला र प्रमाणित गरिदिनु होला कि कुनै आरोप लगाएको छ भने प्रमाणसहित राखिदिनु होला, हामी तयार छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई यसबारेमा केही पनि भन्नु छैन। राष्ट्रका सबै शक्तिसँग लड्दा फेरि मिडियासँग लडेर म पङ्खे जोरी खेल्न चाहन्न, मेरो इन्ट्रेस्टको विषय होइन, मेरो चाहनाको विषय होइन। म स्वतन्त्र प्रेसको सम्मान गर्दछु, प्रेस स्वतन्त्रताको वकालत गर्न चाहन्छु, तर प्रेस कसैलाई बोक्ने र कसैलाई ठोक्ने कामबाट मुक्त होस्, यति मात्र मैले भन्न चाहेको हो। त्यसैले मेरो सम्मान कायम छ, म त्यो सम्मान कायमै राख्नेछु, तर तपाईँहरूले पनि यो देशलाई माया गरेर एउटा युगपछि आएको जनताको परिवर्तनलाई नलप्याइदिनु होला, नगिजोलिदिनु होला, मेरो विनम्रतापूर्वक अनुरोध छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपछि मौन अवधि सुरु हुन्छ, यो मौन अवधिमा सबैभन्दा बढी चलखेल सुरु हुन्छ भन्ने मैले सुनेको छु। तपाईँको हातमा छ, अब तपाईँको हातमा हामीले यो देशको भविष्य सुम्पिएका थियौँ। वर्षौँदेखि तपाईँले भोट हाल्नुभएका दलहरूप्रति मैले दुर्भाव राखेको छैन, पूर्वाग्रह राखेको छैन, सम्मान व्यक्त गरेको छु, त्यो सम्मानलाई म कायमै राख्न चाहन्छु। बस तपाईँ साँच्चै नै आफ्नो दललाई माया गर्नुहुन्छ भने आफ्नो प्यारो दललाई तपाईँले यसपटक प्रतिपक्षमा राखिदिनु होला। हामी एकपटक यो देशको सुन्दर भविष्य कोर्न चाहन्छौँ। डाक्टर सोनी मोहरले रमेश खरेलको साथमा, अन्य कयौँ साथीहरूको साथमा हामी यो यात्रामा हिँडेका छौँ। आज हेर्नुहोस् त, 101 होनहार सांसदहरू सङ्घीय संसदमा तपाईँहरूको आवाज बोलिरहेका छन्। त्यो आवाजलाई अगाडि बढाउनको निमित्त मद्दत गर्नुहोला। कयौँ मान्छेले भन्ने गरेका छन् कि पहिला जस्तो छैन चितवन, पहिला जस्तो छैन, पहिलाको चुनाव जस्तो होइन चितवन। मैले भन्ने गरेको छु, हो चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा धेरै राम्रो भएको छ, पहिलाको जस्तो छैन। मैले यो पनि भन्ने गरेको छु, फेरि थप्न चाहन्छु कि जो कोहीले पहिला भोट हाल्नुभएको तर अब चाहिँ नहालौ कि क्या हो भन्ने प्रभावमा पर्नुभएकाहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, छोटो एउटा बिन्ती गर्न चाहन्छु। यो बिरुवा जसलाई तपाईँले हुर्काउनु भएको, अस्ति भर्खरै हुर्काउनु भएको, तपाईँले अस्ति भर्खरै 5 वर्षका लागि रोपेको बिरुवा, यो बिरुवा कसैले उखाल्न खोज्दैछ, जसलाई तपाईँले रोप्नु भएको, यो 5 वर्ष यो बिरुवालाई बढ्न दिनुहोस्, हुर्कन दिनुहोस्, यसपटक मलाई पानी हालिदिनु होला, मलाई जीवन दिनुहोला। त्यो एउटा तपाईँले रोप्नु भएको बिरुवा लिएर मैले 19 वटा बिरुवाहरूको संसदमा रोपेको छु, देशभरि यो बिरुवा सार्छु। मैले यदि एउटा मुटुमा एउटा ठुलो कठोर घाउ लिएर सभाहरूमा जानु परेको छ, चुनावी भाषणहरूमा जानु परेको छ, फुलमालालाई अबिर लिनु परेको छ, मेरो सहयोगी, मेरो भाइ, मेरो सवारी चालक जसले मलाई घाम पानी नहुने निर्वाचनमा ठाउँ ठाउँमा पुर्याएको थियो, ऊ आज जीवनसँग लडिरहेको छ, म यहाँ देशको भविष्यका लागि लडिरहेको छु। यो लडाइँमा हामी दुवैले जित्नुपर्छ, हामी दुवैलाई हार्ने छुट छैन। यहाँ यति ठुलो घेराबन्दीका बिचमा नेपाली जनताले बालीको आशाको दियो निभाउने प्रयास हुँदैछ, यो दियोलाई हातले छेकेर हामीले बचाउनु पर्नेछ। त्यसैले यो यात्रामा म निरन्तर अगाडि बढेको छु। मुटु
पुग्छ कहिलेकाहीँ मान्छेका रूपमा विचलित पनि हुन मन लाग्छ, चिच्याउन मन लाग्छ, कराउन मन लाग्छ। अनि सोच्छु मेरा व्यक्तिगत मुद्दाहरू ठुला कुरा होइनन्, व्यक्तिगत मुद्दा त म लड्दै गरौँला, तर नेपाली जनताको मुद्दा किनारा नलागेसम्म म लडिरहेछु। नेपाली जनताको मुद्दालाई किनारा लगाएपछि विश्राम लिउला भनेर लडिरहेको छु। ए प्रसिद्ध आवाजमा दाजुभाइ तिमीहरू तपाईँ चितवन सम्हाल्नु होला, म आफ्नो प्रिय भाइलाई भेट्न काठमाडौँ जान्छु, आजै जान्छु, म एकपल्ट उसलाई हेरेर भेटेर फर्कन चाहन्छु। मौन अवधिमा कसैले चाहे खेल गर्ला, त्यो हेर्ने चिन्ता तपाईँलाई लगाएर म आज काठमाडौँ जान चाहन्छु। मेरो मन भक्कानिएको छ, मेरो घर अवरुद्ध छ, किनकि मेरा लागि सँगै सपना देखेको छ। उसले मलाई भन्थ्यो कि सर तपाईँ प्रधानमन्त्री भएको बेलामा पनि मलाई गाडी चलाउनु होला भनेको मलाई याद छ, हामी सँगै यात्रा गर्नेछु, म भेट्न आउँदैछु। यस्ता बेलामा पनि मेरो यति प्रिय मान्छेको यो दुर्घटनालाई पनि राजनीतिको हातकन्टा बनाउने लाचार लाक्षीहरूका बारेमा मलाई अब के पनि भन्नु छैन। बस यो पाँच वर्ष विश्वास गर्नुहोला, यस पाँच वर्षपछि यी सबै कुराको जवाब एक मुष्ट होलसेलमा दिउँला। अन्त्यमा यो सन्देश दिन चाहन्छु, हितेशको माया गरेर हितेशलाई सकारात्मक बाटोमा अगाडि लगाउन सकिन्छ भनेर तपाईँले म कहाँबाट आएको मान्छेलाई बचाउनु भएको, हिजो पनि बचाउनु भएको, आज पनि बचाउनु भएको। अब यो लहर फैलिएर देशव्यापी भइसकेको छ, सारा राजनीतिक दलहरू एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएको छ, घन्टीको आवाज देशभरि गुन्जिने सुरुवात भइसकेको छ। यो यात्रा, यो सपना तपाईँले र मैले यही चितवनमा अस्ति भर्खरैसँगै देखेका हौँ। अब तपाईँ र म मात्र कहाँ छौँ र यो सपनामा हामी भएका छौँ, हामी 19 अरू सांसदहरूको साथमा छौँ, तपाईँ चितवनवासीहरू बढ्दै हुनुहुन्छ, हामी यसै गरी फैलिँदै जानेछौँ। तपाईँले र हामीले सँगै देखेको यो सपना एउटा यस्तो सपना जहाँ छोराछोरीहरू एयरपोर्टबाट हुर्किएर पढेर बाबा आमालाई छोडेर माया मारेर काम खोज्दै जाने छैनन्। तपाईँले र हामीले अस्ति भर्खर देखेको सपना हो यो सपना, तपाईँले हामीले सँगै देखेको सपना, चिपाङ बस्तीका साना साना छोराछोरीहरू, साना साना बालबालिकाहरू, उनीहरूको विद्यालयमा न पौष्टिक आहार छ, न राम्रो पठन पाठन छ, त्यसलाई राम्रो बनाउने हरेक गरिब धनी सबैका छोराछोरीले गुणस्तरीय शिक्षाको बराबर अवसर पाउने छन् भनेर तपाईँले र मैले सँगै देखेको सपना हो। यही चितवनमा अस्ति भर्खरै देखेको सपना हो। तपाईँले र मैले सँगै देखेको सपना कि पैसा हुने र नहुने सबैले बाँच्न पाउँछन्, अस्पतालमा सबैलाई उपचार हुन्छ भनेर अस्ति भर्खर तपाईँले र हामीले देखेको सपना हो। अनि तपाईँले र हामीले सँगै देखेको सपना कि यो देशलाई ताक पल्टाउनेहरू एक एक गरेर जेल जान्छन् भनेर तपाईँले र हामीले अस्ति भर्खरै देखेको सपना, यो सपनालाई आदि बाटो हुने छैन, यो सपनालाई आदि बाटोमा नछोड्नु होला। म पनि यो सपनालाई आदि बाटोमा छोड्ने छैन, प्रचारहरू भइरहलान्, कुप्रचारहरू भइरहलान, म त्यसको परवाह गर्दिनँ। हात्ती भुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने एउटा उखान तपाईँले सुन्नु भएको छ होला, म त्यसलाई अलिकति परिमार्जित गर्न चाहन्छु। हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने उखानलाई परिमार्जित गर्न चाहन्छु म। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हो पहिला पहिला हात्ती लम्कँदै गर्थ्यो, कुकुर भुक्दै गर्थ्यो, अब कुकुरहरू पनि भुक्नुहुन्न, छिमेकीलाई डिस्टर्ब हुन्छ, कुकुर पनि भुक्नुहुन्न, हात्ती पनि भुक्नुपर्छ, हात्ती पनि लम्कनुपर्छ, कुकुरहरू भुक्नु पनि हुँदैन। त्यसैले मैले कसै व्यक्तिप्रति लक्षित गरेको होइन, मैले कुनै पार्टीप्रति लक्षित गरेको होइन, एउटा प्रवृत्तिप्रति लक्षित गरेको। आज नेपाली जनतालाई, चितवनवासीलाई अपमानित गर्ने मान्छेहरूलाई लक्षित गरेको। मेरा प्यारा चितवनवासीका नाममा अनेक गलत अफवाहहरू फैलाउने र उहाँहरूलाई घृणित वक्तव्य दिने मान्छेहरूको नाममा आफ्नो मुखबाट अवोच्चारण गर्न चाहन्न, किनकि चितवनलाई दुखाउनेहरू चितवनका दुश्मन मेरा दुश्मनहरू हुन्। चितवनलाई दुखाउनेहरूले मलाई पनि उत्तिकै दुखाएका छन्। यसपटक ती सबैलाई एकमुष्ट जवाब चितवनले दिनेछ, मतपत्रमा छाप लगाएर। ममाथि उठेका प्रश्नहरूको जवाब म अवश्य पनि दिनेछु, तर एउटा जवाब अब तपाईँले मात्र दिन सक्नुहुनेछ। त्यो जवाब वैशाख 10 को जवाब हो, त्यो भनेको घन्टीमा स्वस्तिक छाप 10 गते तपाईँले लगाउनुहुनेछ र हामीलाई अत्यधिक मत विजयी गराउनुहुनेछ। अबको केही दिनमा तपाईँ हाम्रो भोट मतगणना स्थलमा हुनेछ, तनहुँको मतगणना स्थलमा, बाराको मतगणना स्थलमा, अनि चितवनको मतगणना स्थलमा। मतगणना स्थलबाट मतगणनाको नतिजा जब आउनेछ, त्यसपछि
यसमा परिवर्तनको एउटा घण्टीको ठूलो आवाज आउनेछ जसलाई चितवनले गर्व गर्नेछ कि भन्नेछ हेर चितवनले सुरु गरेको यो आन्दोलन चितवनले सुरु गरेको यो क्रान्ति आज फैलिएर ठूलो भयो आज रमेश खरे अत्यधिक मतले विजयी भए सोनी मोहनले अत्यधिक मतले विजयी भए रवि अनुसारले अत्यधिक मतले विजयी भए सपना पुरा गर्ने अवसर दिनुहोला यहाँहरू सबैको जय होस् हामी त्यो दिनको प्रतीक्षा गरिरहेका छौँ जुन दिन मतगणना हामीसँग चाहिँ आउनेछ त्यतिखेर विजय र्यालीमा आउनेछौँ हस् यति दिन नै आजको यो सभा यही सक्रियलाई जानकारी गर्न चाहन्छु यहाँहरू सबैको जय होस् हो देवा हो देवा हो देवा सबको जय होस् जय गान्धी।